योरोसुकु प्लिज भन्छ नि माइला माइला सेन्सेले भिडियो हेरेको नि हिजो कहिले कि छैन हेरेको ओ नामा नाम चाहिँ च्यानो हो भनेको छ त्यसपछि गोस्युसिन भा तपाईँको ओरिजिनल प्लेस चाहिँ कता हो त भन्दा भियतनामबाट आएको भियतनामको कहाँ हो भनेको छ भियतनामको कहाँ अरे हानोइ देश अब त्यो भियतनामको कुन ठाउँ हो हामीले थाहा पाइराख्नु पर्दैन होइन जुनसुकै भए पनि यो क्वेसनले के भन्यो त भने कामिरु सानले गोमेन खुदासाई भनेको छ अर्कोले चाहिँ योकु उरासाई मास्ता यो घरमा आए जस्तो छ अनि त्यसपछि उसले चाहिँ स्वागत गर्दैछ दो जो के भन्नु पर्यो के भन्ने सिचुरेसिमास चाहिँ कस्तो हुन्छ भने नि यदि दुई नम्बरको हुन्छ है ओ अगाडि खुदासाई भनेको खुट्टा बढाउनुहोस् अथवा घरभित्र पस्नुहोस् भन्दा कति हो माथि आउनुहोस् चढ्नुहोस् भित्र पस्नुहोस् अब त्यसरी नै भनेको ओ ज्यामासिमास भन्छ ओ ज्यामासिमास तपाईँलाई दुःख दिन्छु भनेर अनि कसैको घरमा गएपछि हामी पनि भन्छौँ नि त आज त म पाहुना खाना आएँ तपाईँलाई दुःख भयो होला है भन्छौँ नि हो त्यही तरिकाले भन्ने हजुर त्यसपछि मिना सान यहाँ के लाउने इचिनेन वा नागाखाता के दो एक वर्ष चाहिँ लामो समय बिताए तर मिजी खाता देश छोटो लाग्यो लामो समय भयो तर छोटो लाग्यो एक वर्ष अर्को एदामु दाइगाकु नो मिना सान निवा तोतेमो सिन सेचुने सित्ते मराई मास्ता भनेको चाहिँ एदामु दाइगाकुको सबैजनाबाट चाहिँ धेरै दयालु व्यवहार पाए भन्न खोजेको आरिगातो आरिगातो गोजाइमास्ता अब के भन्ने माथि अब मानौ यो अवस्था कस्तो अवस्था त पहिला अवस्था बुझ्नु कस्तो अवस्था भने ऊ सायद दाइगाकुबाट छुटेर जाँदैछ जस्तो छ अनि अरू साथीहरूलाई भन्दैछ अथवा यस्तै अवस्था अर्को पनि हुन्छ कहिलेकाहीँ कम्पनी तपाईँहरू अब जापान जानु भएपछि दुई वर्ष तिन वर्ष चार वर्ष कति वर्ष गरेर छोड्नुहुन्छ त्यो कम्पनी त्यहाँ छोड्ने बेलामा साथीहरूलाई के भन्नु पर्यो अथवा नेपाल फर्किँदै हुनुहुन्छ त्यो अवस्थामा साथीहरूलाई के भन्नु पर्यो कम्पनीको अरूलाई त्यो चाहिँ तपाईँहरूले याद गर्नु के भन्ने त अब यहाँ ओ सेवानी नारी मासिता भन्नु पर्यो है गोचिसौ सामादेश त खाना खाएपछि भन्ने हो ओ सेवानी नारी मास भनेपछि चाहिँ त्यहाँ जब जोइन गर्नुहुन्छ नि सुरुमा जोइन गर्दाखेरि भन्ने हो यो चाहिँ जोइन गर्दा होइन यो निस्किँदाखेरि चाहिँ पास्ट फर्ममा युज भयो अब यो चाहिँ कन्भर्सेसन रिडिङको क्वेसन जस्तो छ तर कन्भर्सेसनकै तरिकाले दिएको छ एलाई पढिदिनु हाम्रो निशा जोशी सान बीलाई पढिदिनु हाम्रो निरु सान दुवैजना नयाँ हुनुहुन्छ पढिदिनु त राम देशका आकाशी मिसेगा देखिमासिता यो एकदमै कहाँ पुग्नु भयो चिखाकु दात तर सुशिवा दौ देशका ल के भन्यो त भने अलरेडी हिरो यास्मी भनेको लन्च ब्रेक है अलरेडी लन्च ब्रेक भयो है
आज चाहिँ के खाऊ भनेर सोध्यो यसले। बिले भन्यो, रामेन कस्तो छ? नयाँ पसल देखि मास्त आयो, नयाँ पसल चाहिँ खुल्यो भन्नु खोजेको है। देखि मासको अर्को मिनिङ पनि हुन्छ, अर्को मिनिङ थाहा छ? सक्छु, एउटा सक्छु, तर यो चाहिँ स्थापना भयो, बोल्ड पनि हुन्छ, स्थापना भएको छ। अनि कहाँ भन्दाखेरि एकिनो चिखाकुनी स्टेसनको नजिकैमा भएको छ। यसले के भन्यो, इत्ते मिताए केदो, गएर हेर्न चाहन्छु तर अलिकति तोइयो नि, अलिकति टाढा छ नि। ए ने भनेको त हामीले है भनेर हिजो पढेका थियौँ होइन, अलिकति टाढा छ है भनेको छ। अब बिले के भन्यो, नजिक भएमा सुसी कस्तो छ? नजिक भएमा सुसी कस्तो छ भनेको छ। सुसी चाहिँ हिजो खाएको भन्यो अर्कोले। हो र ल, पिज्जा ओबेन्टोनी सिमास्का भनेको छ। पिज्जा चाहिँ लन्च बक्समा गरौँ त भनेर भन्यो। होइन अह, यापारी भनेको मैले अस्ति पढाएको थिएँ, के के थियो मिनिङ यापारीको? मैले सोचेको जस्तै आखिरमा, साँच्चै भन्नुपर्दा है। ल अब यसमा चाहिँ के मिल्छ होला त? मलाई लाग्छ भन्ने पनि हुन्छ, मलाई लाग्छ नयाँ पसल गएर हेरौँ कि मिल्यो होइन। ल स्वदेशका ज्या भनेको छ, त्यही स्वदेशका ए हो र ल भनेको छ, नयाँ पसल जाने भयो है। अब तपाईँले जवाब थाहा पाउनु होला, जापानमा पनि पढ्यौँ नेपालीमा पनि पढ्यौँ। अब भन्नु फुतारी वा नानी हो तपाईँ मास्का, दुईजनाले चाहिँ के खान्छन् त? पिज्जा खाने हो, 100% पिज्जा हो। कोही कोहीले रामेन पनि भन्नु, अब अलरेडी हिरोयास्मी भयो है। आज चाहिँ के खाऊ, रामेन कस्तो छ? नयाँ पसल खुल्यो अरे स्टेसनको नजिकमा रामेनको, गएर हेर्न त चाहन्छु तर अलिकति टाढा छ, नजिक भएमा सुसी कस्तो छ? सुसी हिजो खाएको हो र, ल त्यसो भए पिज्जा चाहिँ ओबेन्तो गरौँ। अह, पिज्जा चाहिँ ओबेन्तो गरौँ भन्दाखेरि, गर्ने त भन्दाखेरि अह, अब आखिरमा होइन, अथवा मैले सोचे जस्तै नयाँ पसलमा गई हेरौँ, नयाँ पसलमा गई हेरौँ। नयाँ पसल भनेको यो हो, नयाँ पसल बन्यो रे के को? टाढा त पर्यो तर नयाँ पसल कहाँ छ त? टाढै छ, स्टेसनको नजिकमा छ होइन। अब गएर हेर्नु त हुन्थ्यो के दो चुत्तो तोइयो नि, अलिकति टाढा छ। ल अब यहाँ तपाईँहरूले के दो भन्ने आयो नि, के दो भनेको कस्तो अवस्थामा युज हुन्छ? अर्को बिहान सोध्दै हुन्थ्यो गा भन्ने छ, अर्को गा भनेको पनि तर, केदो भनेको पनि तर, देमो भनेको पनि तर, सिखासी भनेको पनि तर, हो चारटै तर। अब कसरी युज हुन्छ थाहा छ तपाईँहरूलाई? यो चारवटा भोलि सिकाइदिन्छु हुन्छ, व्हाइट बोर्डमा लेखिदिन्छु ल। आज कन्भर्सेसनको कुरा छ, कन्भर्सेसनै हेरौँ। भोलि व्हाइट बोर्डको कुरा छ, भोलि क्लासभरि हामी व्हाइट बोर्डमा मात्रै हेरौँ ल। ल त्यसो भए दुईमा जाउँ। दुई नम्बरको चाहिँ हाम्रो रामसान हुनुहुन्छ, रामसान केटाको ओतोको हो, अनि अन्नाको चाहिँ राधिका। विस्की तो का विस्की विस्की ए विस्की तो छ, विस्की तो वाइन तो का
किसिमको नाजी दाने कोतोस काम अनाइ मोन अनाइ कमाइ मोन मो सुकिदा कारा दाई सुकिदा कारा दाई सुकिका कुदा कारा कोतोसी कुकी वाले का सर कुकी दो दिस का कुकी वा दो दिस का ल दुईजनाले अलिअलि बिगार्नु भएको छ म सपार्छु है अनि नेपालीमा ध्यान दिनु ओतौसान बुबाको जन्मदिनको उपहार चाहिँ के ठिक छ होला भनेर चाहिँ केटीले भन्यो रामसानले के भन्नुभयो रक्सी अरे जन्मदिनमा अनि विस्की वाइन कुन चाहिँ त भन्यो केटाले फेरि रामसानले सधैँ एउटै है बुबा चाहिँ गुलियो कुरा पनि मन पराउने भएकोले यो वर्ष चाहिँ कुकी कस्तो छ भन्यो त्यसै गरौँ न त इचुमोतो सदा भन्दा चिगाउ मोनोगा फरक कुरा राम्रो है सदा भन्दा इचुमोतो चिगाउ मोनो फरक कुरा राम्रो है सौदा त्यसो भए चाहिँ तामानिवा भनेको सम टाइम कहिले काहीँ कपीमा लेख्नु त सबैजनाले तामा निवा सम टाइम चाहिँ फुल तोखा आगे यौ खा फुल जस्तो कुरा दियौँ कि भनेर सोधेको छ फुल हजुर सम टाइम कहिले काहीँ भयो त्यसपछि के भन्यो फुल बुबा चाहिँ त्यस्तो टाइपको होइन फुल लिने टाइपको होइन रे बुबा त्यही त नि अब के भन्नु त अब दुईजनाले के किन्छ यो दुई नम्बरको हो एकदम ठिक भन्नुभयो उनीहरूलाई फुल त्यस्तो टाइपको होइन भन्यो सकियो अर्को विस्की र वाइन चाहिँ नदिने भए अलिक फरक कुरा दिउँ भनेर सोधे सोच्यो होइन त ल मिल्यो यो अब लेख्दै जानु दुई नम्बरको एन्सर दुई भनेर लेख्नु दोरेगा एकिनी इकु बासुदेशका कुन चाहिँ स्टेसनमा जाने बस हो भनेर भनेको छ कुन लाउने आनो बासुदेश ओ त्यो बस हो भन्नु पर्यो होइन दोनो भनेको त कुन भइहाल्यो कुन बस हो भनेको मिलेन धारेगा इचिबान हायाको किमास्ताका को चाहिँ छिटो सबैभन्दा छिटो आउनुभयो वातासी देश म चाहिँ भन्नु पर्यो सबैभन्दा भन्न मिलेन हाई किमास्ता हजुर आए भन्न मिलेन ए किमासेन देश्ता भन्न मिलेन अब कन्भर्सेसन लगाउने तरिका यस्तै हो तपाईँले जति पढिरहनु भएको छ पढ्ने प्र्याक्टिस गर्नुभएको छ त्यति ल छानलाई सजिलो हुन्छ अब यो वातासी देश भनेर हुन्छ भनेर कसरी थाहा हुन्छ त किनभने हामीले पढ धेरै भइसक्यो पढेको पढे पढ्दा पढ्दा बानी भएर त्यो त मिल्दैन भन्ने कुरा हामीलाई थाहा भयो जति पढ्ने बानी गर्नुभयो त्यति सजिलो हुन्छ सुरेश सन आशिता इस्योनी टेनिसु सिमासेनका भोलि चाहिँ सँगै टेनिस खेल्न सकिन्छ कि कति नम्बरको चार नम्बरको ए सौ सिमास्यो भनेको छ हो हुन्छ त्यसै गरौँ भनेको छ भेरी गुड हरिन थापा मगर छन् हाजिमी मास्ते दोजो युरेसीको निगाई सिमास योरोसुकु योरोसुकु भनेको थाहा छ योरोसुकु योरोसुकु प्लिज भन्छ नि
माइला माइला सेन्सेले भिडियो हेरेको नि हिजो कहिले कि छैन हेरेको कुन बानुवा रे भन्छ फेरि कुन बानुवा भन्छ है योरुसुकु दोजो योरुसुकु भन्छ के भनेको योरुसुकु भनेको कोचिरा कोसो भन्ने हुन्छ कसरी थाहा भयो मिनिङ के हो कोचिरा कोसोको हो एकदम ठिक भन्नुभयो यो कोचिरा कोसो भनेको मेरो तर्फबाट पनि भन्ने युज हुन्छ है प्राय खान्छ थाहा छ सोरा सोरा नि ड्यास ड्यास सुकिगा देते मास के लाउने होला एकदम ठिक भन्नुभयो मारु किन गोलो आकाशमा चाहिँ गोलो चन्द्रमा मुन निस्कियो कोन्सा तोनो किप्पुगा आरुन देशगा इस्योनी के भन्नु पर्यो इस्योनी इकिमासेन का हाम्रो अरू साथीहरूले मद्दत नगर्नु म बुझ्छु मद्दत गर्न मन लाग्छ भन्न मन लाग्छ आएपछि होइन घाँटीमा रहँदैन आउने बित्तिकै आएन भने चाहिँ फेरि घाँटीमा अड्किन्छ आयो भने निस्किन्छ अलिक कन्ट्रोल गरेर राख्नु आए पनि जब जसलाई सोधेको उहाँलाई आउँदैन अनि मात्रै अरूले भनिदिनु के भन्यो हाई यो होन्दा होन्दा देश अरे हजुर म होन्दा हो अरे यो फोनमा है यसरी देनुवामा रहेछ फोनमा टेलिफोनमा कुरा गर्दैछ त्यसपछि के भन्यो अब उसले नाम भन्यो कृतयामा हानाको देश भनेर उसले भन्दैछ आफ्नो नाम सुमिमा सेन के भन्ने हिरोको सानलाई खोज्दै रहेछ त्यो व्यक्तिले हो फोन गरेर अनि के भन्नु पर्यो त अब हिरोको सान हो माते खुदासाई भन्ने पर्खाउनुहोस् भन्ने पर्खनुहोस् होटलको मान्छे होला सायद उठायो हजुर म चाहिँ होन्दा हो भनेर भन्दैछ हजुर तपाईँलाई के सेवा गरौँ म चाहिँ होन्दा हो होटलको हो कि कम्पनीको हो अब म चाहिँ हानाको हो माफ गर्नु होला अब उसलाई के भन्नु पर्यो एकछिन पर्खनु हुन्छ एकछिन पर्खनुहोस् मान्छे बोलाए जस्तो छ सायद फोनमा एकछिन बोलाइदिनु न फोनमा बोल्नु पर्यो भनेर भन्नु पर्यो अब के भन्नु पर्यो